नमस्कार, युहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीमा 17 जना पदाधिकारी रहने, 1/3 सदस्य महिला अनिवार्य। केन्द्रीय कमिटिको संख्या 151 पुर्याइने। पार्टी कार्यवाहीमा परेका 14 नेताको हस्ताक्षरलाई मान्यता नदिन एमालेद्वारा निर्वाचन आयोगको ध्यान आकर्षण। कानून विपरीत निर्णय गरिए मान्य नहुने चेतावनी। र शेयर बजार सूचक नेप्सेमा उच्च अङ्कको गिरावट, 56 अङ्कले घटेको बजारमा अधिकांश हाइड्रो पावर कम्पनीमा असर। कारोबार रकम भने 16 अर्ब 12 करोडमाथि। अब समाचार विस्तारमा। नवगठित नेकपा एकीकृत समाजवादी पार्टीमा 17 जना पदाधिकारी रहने भएका छन्। 17 पदाधिकारी सहित 151 केन्द्रीय कमिटी रहने सो पार्टीले तयार पारेको विधानमा उल्लेख छ। पार्टीको विधानमा उल्लेख गरिए अनुसार केन्द्रीय कमिटी अध्यक्ष 1, वरिष्ठ नेता 1, उपाध्यक्ष 7, महासचिव 1, उपमहासचिव 2, सचिव 7 गरी जम्मा 17 जना पदाधिकारी सहित 115 पूर्ण र 36 वैकल्पिक गरी जम्मा 151 सदस्यीय केन्द्रीय कमिटी हुने व्यवस्था गरेको छ। केन्द्रीय कमिटी 2 महाधिवेशनबीच पार्टीको सर्वोच्च कार्यकारी संस्था हुने विधानमा उल्लेख छ। केन्द्रीय कमिटीको कुल सदस्य संख्याको कम्तीमा 1/3 सदस्य महिला हुनेछन्। नेकपा एमाले पार्टी कार्यवाहीमा परेका 14 जनाको हस्ताक्षर दल विभाजनमा मान्य नहुने भन्दै निर्वाचन आयोगको ध्यान आकर्षण गराएको छ। एमाले निर्वाचन विभागका प्रमुख अग्नि खरेल सहितको टोली आज आयोगमा पुगेर दल विभाजनका लागि दिएका निवेदन र हस्ताक्षर गर्नेहरूको विवरण लिएको हो। एमाले माधव नेपाल सहित 14 जनालाई भदौ 1 गते नै निष्कासन गरेको विवरण आयोगमा बुझाइसकेको भन्दै उनीहरूको हस्ताक्षरलाई मान्यता नदिन आग्रह गरेको छ। आयोगबाट फर्केपछि एमाले नेता खरेलले सभामुखले कार्यवाहीलाई अघि बढाएनन् भन्दैमा निर्वाचन आयोगले कानून विपरीत जान नमिल्ने बताउनु भयो। सर्वोच्च अदालतले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई गरिएको नियुक्ति विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आज प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाको एकल इजलासमा घिसिङ विरुद्ध परेको रिटको सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चले नियुक्ति सम्बन्धी फाइल झिकाएको छ। आफू उक्त पदमा रहँदा रहँदै घिसिङलाई नियुक्त गरिएको भन्दै हितेन्द्र देव साक्यले सर्वोच्चमा रिट हाल्नु भएको थियो। कुलमानलाई गरिएको नियुक्ति कानून विपरीत रहेको भन्ने जिकिर साकेको रहेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। संसदीय समितिले कक्षा 12 को परीक्षा छिटोभन्दा छिटो भौतिक रूपमा नै लिने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले विद्यार्थीहरूलाई कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था गरी कक्षा 12 को परीक्षा छिटोभन्दा छिटो लिने व्यवस्था गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। कोभिड विरुद्धको खोप लगायतका स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना हुने गरी कक्षा 12 को परीक्षा छिटोभन्दा छिटो लिने व्यवस्था गर्न सरकारलाई निर्देशन गरिएको समितिकी सभापति जयपुरी घरतीले जानकारी गराउनुभयो। समितिले कोभिड खोपको अभावमा परीक्षामा सामेल हुन नसक्ने अवस्था विद्यार्थीहरूमा आउन नदिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सचेत समेत गराएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज उच्च अङ्कको गिरावट आएको छ। आज नेप्से परिसूचक 56.03 अङ्कले घटेर 3124.87 बिन्दुमा थामिएको छ। त्यस्तै आज 16 अर्ब 12 करोड 44 लाख बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका कम्पनीहरूमा गोर्खाज फाइनान्स र जीवन विकास लघु वित्तीय संस्थाको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। त्यस्तै आज धेरैजसो हाइड्रो पावर कम्पनीको सेयर मूल्यमा उच्च गिरावट आएको छ। आज अधिकांश हाइड्रो पावर कम्पनीको सेयर मूल्यमा करेक्सन आउँदा नेप्सेमा उच्च अङ्कको गिरावट आएको हो। अफगानिस्तान सङ्कटबारे छलफल गर्न ठूला 7 औद्योगिक राष्ट्रहरूको समूह G7 को बैठक आज बस्दैछ। तालिबानले काबुलको सत्ता नियन्त्रणमा लिएपछि त्यहाँ रहेका विदेशीलाई उद्धारमा कठिनाई भइरहँदा G7 को बैठक बस्न लागेको हो। बेलायतले होस्ट गर्ने भर्चुअल बैठकमा अमेरिकी राष्ट्रपति जो बाइडेन पनि सहभागी हुने जनाइएको छ।
G7 का सदस्य मुलुकले काबुलबाट विदेशीको उद्धार कार्य निरन्तर हुने भएकाले सेना फिर्तीको समय सीमालाई थप गर्न अमेरिकालाई दबाब दिने अपेक्षा गरिएको छ। हवस् त युहो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला युहो टेलिभिजन। नमस्कार।